भयो। यहाँहरु सबैलाई जय मसीह साथै नमस्कार। आज 2017 साल 1 महिना 6 गते शनिबारको दिन आज हाम्रो प्रसन्न रोपेका मण्डली परिवार विश्वासी जो अहिले विभिन्न घरमा हुनुहुन्छ, कोठामा हुनुहुन्छ, तब जो जहाँ हुनुहुन्छ आफैले भनेर भनेका थियौँ र सो तपाईले पालन गर्नुभएको छ। परमेश्वर तपाईलाई आशीर्वाद दिउन्। आज चाहिँ हामी यो अनलाइन मार्फत तपाईलाई वचन दिन गइराखेका छौँ। परमेश्वरले यो अनलाइन मार्फत यो सेवा गर्ने मौका परमेश्वरले हामीलाई दिनुभएको छ। यसद्वारा पनि तपाईले आशिष पाउनुहुन्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ तपाईले यसबाट सेवा लिन सक्नुहुन्छ, वचन सुन्न सक्नुहुन्छ र आशिष पाउन सक्नुहुन्छ। पक्कै पनि परमेश्वर आज बोल्नुहुन्छ तपाईसित। तपाईको खाँचो त्यो म्यासेज प्रभुले वचन तपाईलाई दिनुहुन्छ, किनभने उहाँ विश्वासयोग्य परमेश्वर आफ्ना छोराछोरी स्वदेशमा विदेशमा जहाँ भए तापनि हेरचाह गर्ने परमेश्वर हुनुहुन्छ अनि हेर्नुहुन्छ। अनि विशेष अहिलेको जुन परिस्थिति छ, संसारै अहिले लकडाउन भएको अवस्था, कोरोना भाइरसले जुन प्रकारले मानिसलाई सताएको अवस्थामा हामीहरूलाई जुन प्रकार राज्यले चाहिँ जुन आज्ञा दिएको छ, आफ्नो घरमा बसिदिनुहोस्, कोठामा बसिदिनुहोस्, बाहिर ननिस्किदिनुहोस् भनेर जुन राज्यले हामीलाई सरकारले आदेश दिएको छ, यसलाई हामीले पालन गरेका छौँ र अब आफ्नो घरमा बसेका थियौँ। विगत दिन समयमा हामी मण्डलीमा भेला हुन्थ्यो भने यसरी राज्यले चाहिँ हाम्रो भलाइको लागि, हाम्रै भलाइ र हाम्रो जीव ज्यानको सुरक्षाको लागि राज्यले जुन दिएको आदेशलाई हामीले पालन गरेका छौँ। यसकारण परमेश्वरलाई धेरै धन्यवाद। र आजको सेवा सुरु गर्न गइराखेको छु। हामी जो जतिजना छौँ आफ्नो घरमा कोठामा एकछिन परमेश्वरसँग प्रार्थना गर्नेछौँ। येशूको नाउँमा सहायता माग्नेछौँ कि आजको सेवाकाई पुरै आशिषपूर्ण होस् र परमेश्वरको अनुग्रह कृपा हामी सबैमाथि र संसारभरि रहेका हाम्रा दाजुभाइ दिदीबहिनीमाथि, अहिले जुन कोरोना भाइरस लागेका झन्डै 7 लाख कति 22 लाख 23 लाख जति 22 लाख जुन मान्छेलाई कोरोना भाइरस लागेको छ, अनुग्रह चङ्गाईको हात रहोस् भन्ने पनि हामी प्रार्थना गर्नेछौँ। र साथै हाम्रा दाजुभाइ दिदीबहिनी विश्वका विभिन्न ठाउँमा विभिन्न देशमा हुनुहुन्छ, उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र आजको सेवालाई प्रभुको हातमा राख्दै हामी वचन सुन्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्ग र पृथ्वी बनाउनु हुने हे परम प्रभु, हे हाम्रा पिता, हामी तपाईँको नाउँलाई धन्यको भन्दै येशूको नाउँमा तपाईँको चरणमा आउँदछौँ र विश्वास गर्छौँ तपाईँ मात्र परमप्रभु परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र, महान र भय योग्य परमेश्वर। तपाईँले नै मानिस जातिलाई हरेक कुल, भाषा र धर्मबाट छुटकारा दिएर परमेश्वरको निम्ति यो प्रभु राजा र पुजारी बनाउनु भएको छ। हामी धन्यवाद दिन्छौँ। तपाईँको सेवक सेविका हामीलाई बनाउनु भएको छ। हामीलाई संसारको डर चिन्ता फिक्रीबाट अलग गर्दै तपाईँले आफ्नो राज्यभित्र सार्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो अनलाइन सेवा गर्न पायौँ प्रभु, यसको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, तपाईँको महान अनुग्रह कृपा हामीमाथि रहेको छ। जुन वचन अहिले हामी सुन्न गइरहेका छौँ, वचन ग्रहण गर्न गइरहेको छ, वचन बोल्न गइरहेको छ, प्रभु तपाईँ आफै भई बोल्नुहोस्। हाम्रो खाँचो तपाईँलाई थाहा छ। असल समाचार दिने परमेश्वर पवित्र आत्मा तपाईँ नै हुनुहुन्छ। संसारभरि रहेका मानिसहरूले जसले यो फेसबुक अनलाइन मार्फत यो वचन सुन्नुहुन्छ, उहाँहरूको लागि यो वचन ओ प्रभु आशिष भएको होस्। उहाँहरूले यो वचन सुन्दा यो वचनले उहाँहरूको हृदयलाई छोएको होस्। यो वचनले उहाँहरूको जीवनमा परिवर्तन, चङ्गाई र आशिष ल्याइदिनुहोस्, ताकि उहाँहरूले तपाईँलाई महिमा दिन सकुन्। हाम्रा घर जहाँ जहाँ हुनुहुन्छ सबैको जीवनमा तपाईँको अनुग्रह राखिदिनुहोस्। प्रभु अहिले हामीले सुन्दैछौँ, औ प्रभु तपाईँलाई थाहा छ अहिले संसारमा कोरोना भाइरसको आतङ्कको कारणले गर्दाखेरि हे प्रभु संसार लकडाउन भएको अवस्था छ एकैचोटि। हे प्रभु तपाईँलाई थाहा छ अहिले 22 लाखभन्दा बढी मानिसलाई कोरोना भाइरस लागिसकेको अवस्था र लाखौँ मान्छे मारिएको अवस्था छ। यतिखेर प्रभु हामी तपाईँको ठुलो अनुग्रह दया सबै संसारका सबै राष्ट्रहरूमाथि माग्दछौँ। अमेरिकामाथि लगायत प्रभु इरान इराकदेखि लिएर इन्डिया, भारतदेखि लिएर चाइनादेखि लिएर कोरिया, नेपाल, प्रभु सबै राष्ट्रमा तपाईँको अनुग्रह चङ्गाईको हात हामी माग्दछौँ, किनभने तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। हे प्रभु तपाईँले सहायता गरिदिनुहोस्। जो जतिजना खाँचोमा छन्, औ प्रभु यात्रामा छन्, भोक छन्, प्रभु धेरै समस्या हामीले सुन्दैछौँ। नेपालमा कतिजना प्रभु समस्यामा छन्, जो घरमा जान खोजिरहेका छन्, खानको अभाव छ। प्रभु तपाईँले सहायता गर्नुहोस्। हामी धन्यवाद दिँदै आजको सम्पूर्ण सेवा सङ्गतिलाई हामी तपाईँ हातमा सुपाउँछौँ। जो जसले येशूलाई विश्वास गर्नुभएको
भएको छ, जसले प्रभु येशूको नामै सुन्नुभएको छैन भने पनि आजको यो प्रभु यस अनलाइन मार्फत उहाँले तपाईँको नाउँ सुन्नुहुनेछ, येशू नै परमेश्वर हुनुहुन्छ भनेर चिन्नुहुनेछ, विश्वास गर्नुहुनेछ। म यो विश्वास गर्छु प्रभु, अनि साँच्चै तपाईँ परमेश्वर त्यस्तै गरिदिनुहोस् प्रभु। धन्यवाद। यी सबै कुरोलाई आजको सेवा तपाईँको हातमा राख्दै आशिष, अनुग्रह, कृपा हामी सबैमाथि माग्दछु येशू प्रभुको नाउँमा, आमेन। आज चाहिँ विशेष गरी हामी प्रभु वचन सुनौँ, किनभनेदेखि वचन चाहिँ जीवन हो। वचन पाउने जीवन पाउँदछ। मानिस भोजनले मात्र होइन, परमेश्वर वचनले जीवित रहन्छ भनेर भनिएको छ। यो सत्य हो। मान्छे चाहिँ परमेश्वर वचनद्वारा जिउँदो हुन्छ। परमेश्वर वचन पाउनेले चाहिँ आशिष पाउँदछ। अहिले जुन प्रकारको कोरोना भाइरसको कारणले गर्दा, कोभिड-19 को कोरोना भाइरसको कारणले गर्दाखेरि मानिसहरू जुन प्रकारले चाहिँ संसारमा आफ्नै घरमा रहन बाध्य हुनुभएको छ, रहनु परेको छ, यो कुरा हामी सबैलाई थाहा छ। राज्यले हामीलाई आदेश दिएको छ, तपाईँहरू घरबाट बाहिर ननिस्किदिनुहोस्, घरमा बसिदिनुहोस्। अनि यो उहाँले हाम्रै भलाइको लागि चाहिँ यो कुरा भनिदिनु भएको हो। हामी आफ्नो घरमा कोठामा रह्यौँ, मानिसको सम्पर्कमा कम रह्यौँ भनेदेखि हामी त्यो भाइरसले हामीलाई छुँदैन। एउटा अर्को कुरा, छोएको छ भने सजिलै हामी त्यसलाई जित्न सक्छौँ। त्यस कारण गर्दाखेरि पनि हामीले यो आदेश, यो आज्ञा मान्नुपर्ने छ। यो आज्ञा मान्ने कुरा चाहिँ त्यति सजिलो कुरा चाहिँ होइन है। आज्ञा मान्ने कुरा चाहिँ सजिलो कुरा होइन। आदेश मान्नु, आज्ञा मान्नु कुरा चाहिँ सजिलो हुन्छ। जस्तै एउटा उदाहरणलाई हामीले हाम्रा छोराछोरीले भन्छ, छोराछोरी हो, नानी हो, पढ, होइन, पढ्यो भने तिमीहरू भोलि धेरै ठुलो मान्छे बन्छौ, बाहिर खेल्न नजाऊ, यस्तो हुन्छ भन्दाखेरि एकैचोटि हाम्रो छोराछोरीलाई आज्ञा भन्दाखेरि उनीहरूलाई गाह्रो लाग्छ। किनभने त्यो चाहिँ नभनिदियो हुन्थ्यो, खेलिरहनु पाए हुन्थ्यो भन्ने प्रकारको लाग्छ। तर आदेश आज्ञा चाहिँ बाबुआमाले जुन छोराछोरीलाई भनेका हुन्छन् कि तिमीहरूले चाहिँ यो नगर है भन्दाखेरि, त्यसो नगर्दा त्यो छोराछोरीको भलाइ चाहिँ बाबुआमालाई थाहा छ। अहिले जुन प्रकारले सरकारले हामीलाई बाहिर भनेको छ, त्यो हाम्रो भलाइको लागि नै भनिदिएको हो। हाम्रो भलाइको लागि नै उहाँहरूले त्यो कुरा राखिदिनु भएको हो। त्यसकारण यो कुरा हामीले मान्नुपर्ने हो। आज यो विषयमा नै म अलिकति वचन बोल्छु। यहाँ यो यहोशू 1 अध्यायको 9 पदलाई म पढ्छु। यहोशू 1 अध्यायको 9 पद, तपाईँसँग बाइबल छ भने तपाईँ यो वचन सुन्दै हुनुहुन्छ भने यहोशूको पुस्तक पल्टाउनुहोस्। व्यवस्थापछि यो यहोशूको पुस्तक आउँछ। यहोशू 1को 9 पदलाई हामी हेरौँ। आज बिहान पनि मैले यो वचन पढेको थिएँ। हाम्रो 8 बजी 2-4 जना भेला भएर सङ्गति गरेका थियौँ। त्यसमा पनि त्यो र त्यसमा चाहिँ भिडियो छ, अनि त्यो चाहिँ भिडियोमा त्यो चाहिँ फेसबुकमा हालिएको छ, त्यो आउँदैछ होला, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ अब कसरी परमेश्वर हामीसित बोल्नुहुन्छ। यहोशू 1को 9 पद म पढिदिन्छु। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसिलो हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यो वचनलाई प्रभुलाई धन्यवाद है। प्रभु यो वचनलाई म धन्यवाद दिन्छु। यो वचनद्वारा तपाईँले सबैलाई छोइदिनुहोस्, बिन्ती गर्छु येशू प्रभुको नाउँमा, आमेन। यहाँ यहोशूलाई चाहिँ परमेश्वरले यो कुरा भन्नुभयो है। परमप्रभु परमेश्वरले चाहिँ यहोशूलाई यो कुरा भन्नु कि तँलाई मेरो आज्ञा छ, बलियो खुबै साहसिलो हो। म यो सबै कुरा व्याख्या गर्नतिर जान्न। विशेष गरी यो 9 पदमा किन आज हामीले परमेश्वरको आज्ञा मान्नुपर्छ, हाम्रो बाउको आज्ञा मान्नुपर्छ, आफ्ना अगुवाहरूको आज्ञा मान्नुपर्छ, त्यो आज्ञा मान्दाखेरि हाम्रो भलाइ हुन्छ भन्ने कुरालाई नै म जोड दिन चाहन्छु। यहोशू 1को 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, परमको दास मोसाको मृत्युपछि मोसाको सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभएको हो। हामी यहाँबाट तपाईँ पढ्दै जान सक्नुहुन्छ ती सबै कुराहरू कि यहोशूलाई परमेश्वरले भन्नुभयो कि अब तेरो काँधमा ठुलो एउटा जिम्मेवारीहरू आएको छ, तैँले धेरै कामहरू गर्नुपर्छ, तेरो यात्रा चाहिँ लामो छ। परमेश्वरले यो कुरा भन्दै गर्दा तेरो यात्रा लामो छ, जीवनमा के कस्ता घटनाहरू आइपर्छन् त्यो कुरा हामीलाई थाहा छैन, तँलाई थाहा छैन। तर तैँले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने तैँले चाहिँ यो कुरा थाहा पाउनु पऱ्यो कि यो चाहिँ मेरो आज्ञा हो, मेरो आज्ञा हो। तँ चाहिँ के हुनुपर्छ, मेरो आज्ञा हो, मेरो आज्ञा छ, परमेश्वरको आज्ञा, यो परमेश्वरको आज्ञा हो। मानिसहरूलाई, प्रभुका छोराछोरीहरूलाई यो आज्ञा हो। मेरो आज्ञा छ, बलियो खुबै साहसिलो। एउटा कुरा, बलियो खुबै साहसिलो। अहिले बलियो र खुबै साहस, जीवनको यात्रामा के आइपर्छ थाहा छैन, उकालो ओह्रालो होइन,
तेर्सो, कहिले के त्यस्ता कुरा विभिन्न कुरा आइपर्न सक्छन्, घट्न सक्छन्। त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरले जीवनको यात्रामा चाहिँ यहोशुलाई जुन जिम्मेवारी दिएर अगाडि बढाउँदै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ यहाँ परमेश्वर भनेको त चाहिँ खुबै बलियो र साहसी हुनुपर्छ एउटा। दोस्रो कुरा, त चाहिँ डराउनु हुँदैन, नडरा अनि निराश नहो है, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथ हुनुहुन्छ, परमप्रभु तेरो परमेश्वर तेरो साथ हुनुहुन्छ। अघि नै मैले भने आज्ञा हो, यो आज्ञा पालन गर्नु चाहिँ एकदम महत्त्वपूर्ण छ। जब हामी परमेश्वरको आज्ञा मान्छौँ, बाबुआमाको आज्ञा मान्छौँ, बाबुको आज्ञा मान्दा छोराछोरीलाई भलो हुन्छ। परमेश्वरको आज्ञा मान्दाखेरि विश्वासीका जनहरूको भलाइ हुन्छ। त्यो भलाइको कुरालाई चाहिँ हामीले सहर्ष स्वीकार गर्नुपर्छ। त्यो आज्ञा चाहिँ हामीले मान्नुपर्छ। अहिले राज्यले जसरी आज्ञा दिइराखेको अवस्था छ। मैले एउटा सुनेको थिएँ, एउटा घटना चाइनामा भन्ने सुनेको थिएँ मैले। कोइला खानीमा एकजना विश्वासी दाजु चाहिँ त्यो कोइला खानीको बाहिर घन्टी बजाउने ठाउँमा बस्नुभएको थियो। अनि त्यतिखेर चाहिँ के भयो भने परमेश्वरले 11 बजेको थियो अरे। 11 बज्दाखेरि परमेश्वर भन्यो कि तैँले चाहिँ घन्टी बजाइदिए भन्नुभयो। घन्टी बजाइदिए भन्दाखेरि उसले यसो घडी हेऱ्यो, 11 बजे छ, 12 बजे घन्टी बजाउनु पर्थ्यो। 12 बजे मात्र ती मान्छेहरू चाहिँ बाहिर निस्किन सक्थे। 12 बजे मात्र उनीहरू चाहिँ छुट्टी हुन्थ्यो, त्यस कारण 12 बजे बजाउनु पर्थ्यो। घन्टी बजाइदियो परमेश्वरले भन्नुभयो। अनि त्यतिखेर चाहिँ त्यो दाइले चाहिँ के भन्यो, होइन मैले किन अहिले घन्टी बजाउने, भर्खर त 11 बजेको छ, मैले अहिले बजाउनु हुँदैन भनेर बजाएनन्। त्यसपछि गएर फेरि परमेश्वर बोल्नुभयो, घन्टी बजा भन्नुभयो। अलि बजाउनै मानेन। 11 बजिसक्यो, 11:15 भयो, 11:30 भयो, उसले बजाउन मानेन। अनि किनभने उसले अगाडि नै घन्टी बजाइदिएको भएदेखि बजायो भने उसको जागिर जान्थ्यो, त्यो डर थियो। त्यसले गर्दाखेरि त्यो डरले उसले बजाइराखेको थिएन। अनि परमेश्वर बोलिरहनु भयो कि तैँले घन्टी बजा। अनि त्यसपछि 11:30 बजेतिर भनेको अरे त्यतिखेर उसले घन्टी बजाइदियो। 12 बजे बजाउनु पर्ने घन्टी 11:30 बजे बजाइदियो। अनि घन्टी बजाइसकेपछि ती मान्छेले ओहो 12 बजिसकेको छ भन्ने ठाने सबै मान्छे त्यो कोइला खानीबाट बाहिर निस्के। अनि बाहिर निस्किसकेपछि चाहिँ त्यसको 12 बजेर केही समयभित्र नै त्यो कोइला खानी चाहिँ भत्केर चाहिँ सबै त्यहाँ भत्केर चाहिँ त्यो कोइला खानी भत्केर नाश भयो। मानिसहरू चाहिँ बाँच्न पाए। त्यहाँ परमेश्वरको आज्ञा थियो है। त्यो आज्ञा, परमेश्वरको आज्ञा चाहिँ पालन गरेको कुरा हामी त्यहाँ पाउँदछौँ। यो मैले सुनेको कुरा। मेरो जीवनको आफ्नै गवाई दिँदाखेरि, मेरो सोच विचारको कुरा गर्दाखेरि मेरो जीवनमा चाहिँ मैले जुन पहिला चाहिँ मेरो सोचाइ के थियो भन्दाखेरि जीवन चाहिँ हाम्रो धेरै राम्रो छ। किनभने अब सबै कुरा सधैँ छ, त्यस्तो कुनै पनि प्रकारको खतराहरू छैन, जोखिम छैन, आनन्द साथ हाम्रो देश चाहिँ राम्रोसँग गइराखेको छ, बितिराखेको छ भन्ने प्रकारको थियो है। अनि तर जीवनमा चाहिँ धेरै प्रकारको उतार चढावहरू, घटनाहरू हुन सक्दो रहेछ। अहिले जुन प्रकारको घटना कोरोना भाइरसले कोभिड-19 कोरोना भाइरस संसारमा यो घटना ल्याइदियो, हामीले यो कुरा कल्पना पनि गरेका थिएनौँ, सोचेका पनि थिएनौँ होइन। अहिले संसार एकैचोटि यो घटना घट्यो। यस्तो प्रकारले सबैजना आफ्नो घरमा रहनु पर्यो। मैले यो कुरा सोच्दै गर्दा मैले अगाडि मण्डललाई त प्रचार गरिसकेको छु। किन परमेश्वरले कोरोना भाइरस संसारमा ल्याउन दिनुभयो, किन यो प्रकारको भयो भनेर केही प्रचार गरिसकेको छु। तर त्यसमध्येमा त्यहाँ अब हात धुनुपर्ने, मान्छेहरूले अब रात दिन हात धुनुपर्ने है, अलग मान्छेबाट अलग बस्नुपर्ने, त्यो प्रकारको अहिले कोरोना भाइरस लाग्ने डरले चाहिँ अगाडि अलग रहनुपर्ने कुराहरू छ। त्यसकारण यसको कारण के हो त? परमेश्वरसँग मैले सोध्दै गर्दाखेरि परमप्रभु सर्वशक्तिमान परमेश्वर पवित्र आत्मासित बोल्नुभयो कि आज मान्छेहरूको काम ठिक छैन। जसरी हुन्छ पैसा कमाउने, जसरी हुन्छ धनी हुने मात्रै सोच विचार बढी। हात धुनुको अर्थ के हो? हात धुनुको अर्थ चाहिँ अहिले विशेष गरी मान्छेको काम ठिक छैन। जसरी हुन्छ पैसा कमाउने, उसको काम ठिक होस् बेटीको थाहा छैन, मतलब छैन जसरी हुन्छ पैसा कमाउने। आज पैसा कमाउने बाटो नै रोकेर घरमा बस्नुपर्ने स्थिति आयो, हात धोइरहनु पर्ने स्थिति आयो। यो गहिरो त म पछि बताउँला, तर अहिले चाहिँ मैले सामान्य अलिकति मात्रै। अर्को कुरा मैले यो कुराबाट परमेश्वरसँग बोल्नुभएको कुरा, अर्को कुरा के हो? अधीनता। मान्छेहरू कोही पनि अहिले संसार कोही अधीनमा थिएनन्, कोही बस्न चाहँदैन अधीनमा, कसैले कसैको कुरा नसुन्ने, सबै आफै खुसी गर्ने, आफ्नै प्रकारले जिउने। अझ नेपालमा भन्दा युरोप कन्ट्रीमा त कसैले कसैको कुरा सुन्दैन। बच्चाले शुद्ध बाबुको कुरा सुन्न मान्दैन, ऊ चाहिँ बढी मानव अधिकार, बढी आफ्नै प्रकारको हुन्छ। अहिलेको स्थितिमा यो चाहिँ परमेश्वर बोल्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ अधीनमा बस्नुपर्छ। विश्वासीहरू छोराछोरी बाउको अधीनमा बस्नुपर्छ। श्रीमान श्रीमती एकअर्काको अधीनमा बस्नुपर्छ
है। श्रीमान श्री एकअर्का अधीनमा बस्नुपर्छ, छैन अधीनमा छैन, छोराछोरी बाउको अधीनमा बस्नुपर्छ। अनि मण्डली विश्वासीहरू पनि अधीनमा बस्नुपर्ने, राज्य पनि एकअर्का अधीनमा बस्नुपर्ने। त्यो अधीनतालाई नबुझेको कारणले गर्दाखेरि आज संसारमा नै परमेश्वर यो वचनद्वारा अथवा यो घटनाद्वारा के भन्दै हुनुहुन्छ नि, अधीनता चाहिँ आज्ञाकारिता चाहिँ महत्त्वपूर्ण कुरा छ। अहिले भर्खरै घटना सुन्यो, अमेरिकामा चाहिँ अधीनता अलिक कम छ, चाइनामा अधीनता बढी थियो, अलिक बढी छ होइन। मैले त्यो चाइनाले उचाल्न खोजेको त होइन, तर यो जुन प्रकारले अधीनता त्यहाँ मानियो, जुन प्रकार गरियो त्यहाँ कन्ट्रोल भयो। अमेरिकामा बढी मानव अधिकार छ, बढी चाहिँ मानव अधिकार बढी फ्री छ, बढी स्वतन्त्र छ, जसले गर्दाखेरि अहिले त्यहाँ 7 लाख मान्छे कतिजना चाहिँ कोरोना भाइरस लागिसक्यो। किनभने सरकारले त आह्वान गर्यो तिमीहरू चाहिँ आफ्नो ठाउँमा बस है, अलिकति फरक तरिकाले बस भने। इटालीमा अमेरिका त्यो प्रकारले फरक तरिकाले बस भन्ने कुराहरू सरकारले चाहिँ एउटा प्रजातान्त्रिक हिसाबले भनेको थियो, तर त्यसलाई त्यहाँको जनताले त्यति टेरेनन्, जसले गर्दाखेरि अहिले त्यहाँ लाखौँ मान्छेहरू के अरे कोरोना भाइरसबाट ग्रस्त भएको अवस्था त्यहाँ इटालीमा पनि हामीले देखिहालेका छौँ। त्यसकारण अहिलेको अवस्था भनेको चाहिँ अधीनता। यहाँ अधीनता यो 9 पदले चाहिँ यही कुरा सिकाउनु खोज्छ। परमेश्वर के भन्नुहुन्छ हेर्नुहोस् त, फेरि पनि तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसिलो हो, नडरा निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथ हुनुहुन्छ। परमेश्वर साथ हुनुहुन्छ। हरेक विश्वासी जसले येशूलाई विश्वास गरेका छन्, जसले परमप्रभुलाई आफ्नो परमेश्वर बनाएका छन्, ती मानिसको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ। अहिले विश्वासीसँग परमेश्वर हुनुहुन्छ, विश्वासी परमेश्वर सँगसँगै जहाँ गए पनि परमेश्वर हुनुहुन्छ, साथमा परमेश्वर। जसले आफ्नो परमेश्वरलाई आफ्नो परमेश्वर बनाएका छन् त्यो व्यक्तिसँग परमेश्वर हुनुहुन्छ, अनि त्यो व्यक्तिको साथमा परमेश्वर हिँड्नुहुन्छ। अनि त्यो अधीनता परमेश्वरसँग उसले कुराकानी गर्न पाउँछ, कुराकानी गरेर सोध्न पाउँछ के कसो सबै कुरा। उहाँ परमेश्वर चाहिँ अग्रिम जानकारी दिने परमेश्वर हुनुहुन्छ, सबै कुरो सहायता गर्ने परमेश्वर हुनुहुन्छ। पवित्र आत्माले सिकाउनुहुन्छ, पवित्र आत्माले सहायता गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ। बाइबलमा लेखेको छ पवित्र आत्माले तिमीलाई सिकाउनुहुन्छ, पवित्र आत्माले दोहोऱ्याउनुहुन्छ, पवित्र आत्माले सल्लाह दिनुहुन्छ भनेर बाइबलले स्पष्ट भनिएको छ। तर हामी कसैले दोहोऱ्याएको चाहँदैनौँ, हामी कसैले अधीन गरेको चाहँदैनौँ, कसैले आज्ञा दिएको चाहँदैनौँ। हामीलाई बरु सल्लाह दिन मनपर्छ, बरु अरूलाई अधीन गर्नु मनपर्छ, तर आफै अधीनमा बस्न चाहँदैनौँ। मण्डलीको हालत त्यस्तै छ, राष्ट्रको हालत त्यस्तै छ, सबैको त्यही हालत छ। त्यस कारणले गर्दाखेरि अहिले संसारैभरि एकैचोटि हेर्नुहोस् त कस्तो प्रकारको माहौल खडा भयो। अहिले बाध्य भएर आफ्नो ज्यानको सुरक्षाको लागि भए पनि, ज्यान छ भने त सबै कुरा छ, ज्यान छैन केही पनि छैन होइन। त्यसले गर्दाखेरि अहिले बाध्य भएर हामीहरू के हुनु पऱ्यो, आफ्नो घरमा सुरक्षित साथ रहनु पऱ्यो, बस्नु पऱ्यो। बाहिर निस्केर आफ्नो हिजो जस्तो छाडा प्रकारले हिँड्नु भने, हिजो क्लबहरूदेखि लिएर होटेलहरूदेखि मोज मजादेखि लिएर धेरै कुरा गरियो, त अहिले अब चुपलाएर थन्किनु पऱ्यो घरमा। त्यसले गर्दा यो अधीनता परमेश्वर सिकाउन चाहनुहुन्छ। मान्छे अधीनमा बस्यो भने यो प्रकार रूढिव्याधि रोग बिमार हुँदैन यस्तो प्रकारको। किनभने मान्छे जब अधीनमा बस्छ, परमेश्वरको छत्र छाउनी रहन्छ भनेदेखि परमेश्वर त्यहाँ सुरक्षा दिनुहुन्छ। प्रस्थानको पुस्तकमा लेखिएको छ, यदि तैँले मेरो कुरा सुनिस्, मेरो आज्ञा पालन गरिस् भने मेरो स्वदेशमा देखेको भयानक रूढिव्याधि रोग बिमार म तँ कहाँ ल्याउने छैन, किन म निको पानी परमेश्वर हुँ भनेर त्यहाँ भन्नुहुन्छ। निको पानी परमेश्वर म तिमीलाई सहायता गर्छु भनेर भन्नुहुन्छ। त्यस कारण गर्दाखेरि आज अधीनताको भन्ने कुरो छ। अनि अधीनता हुनुको लागि चाहिँ अहिलेको जस्तै एउटा सानो उदाहरण हेर्नु न, छोराछोरी हुर्किए 16-17 वर्षका छोराछोरी, 20-22 वर्षका छोराछोरी बाउ आमासँग हिँड्न चाहँदैन, छुट्टै हिँड्नुपर्छ, उनीहरू अलग्गै बस्नुपर्छ, अलग्गै खानुपर्छ, अलग्गै सुत्नुपर्छ। किन भन्दाखेरि सानो छौँजेल छ डोरिन्छ, तर ठुलो भइसकेपछि 3-4 वर्ष 4 वर्ष हुँदाखेरि त सँगै बस्न चाहन्छ, तर ठुलो भएपछि अलि हुन चाहन्छ। तर के हो त भन्दा बाइबलले सिकाएको चाहिँ अधीनता हो। छोराछोरी कम्ती पनि 30 वर्ष उमेरसम्म बाउको कुरा सुन्नुपर्छ। छोराछोरीले बाउको कुरा 30 वर्षसम्म सुन्यो भनेदेखि त्यसले आशिष पाउँदछ, त्यो छोराछोरीको भलो हुन्छ। अहिले श्रीमान पनि अधीनमा बस्न चाहँदैन, बरु एक्लै अर्कोलाई अधीन गर्न चाहन्छ, अधीनमा बस्न चाहँदैन। कोही कसैको अधीनमा छैन। विश्वासीहरू पनि दाजुभाइ पनि कोही पनि कसैको अधीनमा बस्न चाहँदैन, बरु अधीन गर्न चाहन्छ, अधीनमा बस्न चाहँदैन। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस् त, अहिले राज्यको कुरा र अधीनमा बस्नुपर्ने छ प्रियहरू। त्यस कारण परमेश्वरले यहोशूलाई के भन्नु खोज्नुभयो भने यहाँ तँ चाहिँ मेरो अधीनमा बस्नुपर्छ, म तेरो परमेश्वर हुँ, तेरो परमेश्वर म तेरो साथमा छु, तँ चाहिँ मसँग कुराकानी गर्नुपर्छ। अनि हामी देख्छौँ यहोशूको पुस्तक अध्ययन गर्नु हो भने तपाईँ थाहा पाउनुहुन्छ, यहोशू जब यात्रामा निस्किनु पर्यो, लाखौँ मान्छेलाई लिएर उनी यर्दन नदी तरेर जब कनान देश लिन गए, त्यसपछि त्यहाँ चाहिँ यहोशूले जुन प्रकार कामहरू गरे सबै परमेश्वरसँग सोधेर बुझेर काम गरेका छन्। हरेक कुरामा परमेश्वरको सहायता लिएर काम गरेका छन्, सल्लाह। तर एउटा कुरा उनले बिराएका छन्,
जब तपाईँ त्यहाँ पढ्न पाउनुहुन्छ, कति बाइबल विद्वानहरू थाहा छ, बाइबल पढ्न थाहा छ, त्यहाँ जब यहोशूले केही मान्छेहरू चाहिँ टाढाबाट आएको भनेर चाहिँ ती मान्छेले यहोशूलाई भेटे। हामी त धेरै टाढाबाट आयौँ, उनीहरू थोत्रो लुगा भएको थियो, पुरानो लुगा, रोटी पनि ढुसी परेको रोटी ल्याएर चाहिँ हामी धेरै टाढाबाट आएको, हामीसित सम्झौता गर्नुहोस्, सम्बन्ध राख्नुहोस् भनेर चाहिँ उनीहरूले सम्झौता गर्दाखेरि चाहिँ आखिरमा ती मान्छे नजिकै थिए। त्यो कुरा तपाईँहरूलाई त्यो बाइबल पढ्नुहोस्, थाहा पाउनुहुन्छ, यहोशू पुस्तक पढ्नुहोस्, थाहा भइहाल्छ है। त्यस कारण गर्दा आज यहोशूले त्यहाँ चुक गरेको कारणले गर्दा पछिसम्म समस्या भयो। हामी अधीनमा बस्न सिक्नु पर्यो, अधीनतालाई स्वीकार गर्न सक्नु पर्यो, एकले अर्कोको अधीनतालाई स्वीकार गर्न सक्नु पर्यो। जब अधीनतालाई स्वीकार गर्न सक्छौँ, अधीनतालाई स्वीकार गर्छौँ, त्यसपछि हामी आशिष पाउँदछौँ। छोराछोरी कम्तीमा पनि 30 वर्षको उमेरसम्म चाहिँ बाबुआमाको अधीनमा बस्नुपर्छ, बाबुआमाको कुरा सुन्नुपर्छ। मैले अस्ति एउटा सानो कथा मैले सुनेको थिएँ युट्युबमा कि एकजना चाहिँ के भन्छ, यो म भनिहाल्नु, यसमा यो रिलेटिभ नै छ। कतिचोटि के हुन्छ भने मान्छेको भलाइ गर्न खोज्दाखेरि उनीहरूले चाहिँ कुभलो गरेको कि जस्तो लाग्छ। जस्तै मैले एउटा कथा सुनेको थिएँ, एकजना चाहिँ धेरै साउ धनी मान्छे हुनुहुन्थ्यो, अनि त्यो धनी मान्छेको चाहिँ एकजना घर बनाउने मान्छे रहेछ, उनको चाहिँ घर बनाउने मान्छे थियो। अनि त्यो धनी मान्छेको त्यो साउको त्यो घर बनाउने मान्छे सबै उसले घर बनाइदिन्थ्यो, ठाउँ ठाउँमा घर बनाइदिन्थ्यो, थुप्रै घरहरू बनाइदिन्थ्यो उसले। अनि उसलाई के लाग्यो भने मैले यत्रो दुःख गरिसकेँ, यत्रो घर बनाइदिइसकेँ, यो साउले कहिले पनि मलाई राम्रो गर्दैन, कहिले पनि केही गर्दैन, कहिले पनि राम्रो वास्ता गर्दैन, खालि उसको घर मात्रै बनाएर बस्नुपर्छ, म खालि उसको मात्रै गरिदिनुपर्छ, कहिले मेरो वास्ता गर्दैन भनेर चाहिँ त्यो घर बनाउने मान्छे जो साउको अधीनमा बस्ने मान्छे थियो त्यसले त्यस्तो विचार गर्यो। त्यसपछि अनि एक दिन साउले के भने, भाइ तिमीले एउटा राम्रो घर बनाऊ है भनेर उसले घर बनाउन दियो। अनि त्यसपछि उसले के सोच्यो भने, यो साउलेको घर म अब राम्रोसँग काम गर्दिनँ, किन गर्नु पर्यो मैले राम्रोसँग काम भनेर उसले जुन घर बनायो, उसले घर बनाउँदाखेरि सबै माल पनि कमजोर मालहरू हालिदियो, माल बलियो मालहरू राम्रो प्रकारले घर बनाएन उसले, नराम्रो प्रकारले जस्तो छ त्यस्तै अब त्यस्तो प्रकारले नराम्रो तरिकाले घर बनाइदियो, राम्रो प्रकारले घरै बनाइदिएन, नबनाइसक्यो त्यो त्यस्तै घर बनायो उसले, यो साउकै हो, जति बनाए पनि उसैको, उसैले खाने, मैले पाउने केही पनि होइन भनेर त्यो प्रकारले घर बनायो। बनाइसकेपछि जब उसले एउटा मास बोलायो, साउले मास बोलाएर चाहिँ अनि त्यो मासमा चाहिँ अनि त्यो भाइलाई भन्यो, भाइ यता आऊ भनेर बोलायो। यो भाइले मेरो लागि धेरै दुःख गरेको छ, धेरै घर बनाएको छ, आज उसलाई मैले जुन एउटा घर बनाऊ भनेर घर बनाउन दिएको थिएँ, यो घर चाहिँ मैले उसैको लागि बनाऊ भनेर दिएको हो, यो घर चाहिँ भाइ तिम्रो हो भनेर चाहिँ साँचो र त्यो घरको पूर्जाहरू चाहिँ त्यो भाइलाई चाहिँ हस्तान्तरण गरिदियो। अनि त्यो जब त्यो काम गर्ने मान्छे चाहिँ छक्क पर्यो कि आज जुन घर मैले बनाएँ त्यो घर त मेरै घर पो बनाउँदै रहेछु, मैले साउको घर बनाएँ भनेर चाहिँ साउको लागि बनाएँ भन्दै थिएँ, तर त्यो घर यदि मेरो आफ्नै लागि बनाउँदै रहेछु भन्ने कुरा मैले महसुस गरेको भएदेखि म राम्रोसँग बनाउँथेँ, अझ राम्रा राम्रा सामानहरू त्यो घरमा हाल्थेँ। तर त्यो घर चाहिँ के भन्छ, साउको लागि बनायो भनेर मैले वास्ता नगरेको, कमसल माल हालिदिएको, कमसल तरिकाले बनाइदिएको, त आखिर घर त मेरो आफ्नै परेछ, घर परेछ भनेर चाहिँ त्यो भयो। त्यसपछि अब के गर्ने, घर त उसको भयो, उसले पायो। त्यस्तै आज हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनी, हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीलाई हामी प्रभुको वचन सुन्नुहोस्, नजिक आउनुहोस् भनेर हामी प्रभुको वचन उनीहरू बलियो हुनुहोस् भन्छौँ। हाम्रा छोराछोरीलाई धेरै पढ है, तिमीहरू राम्रो मान्छे बन्नुपर्छ, प्रभुसँग बढ्नुपर्छ भनेर भन्छौँ। तर हाम्रा छोराछोरी, हाम्रा विश्वासी दाजुभाइहरू के सोच्नुहुन्छ भने यो त उसको लागि गरिदिएको, आफ्नो लागि गरेको होइन भन्छन्। अनि त्यसपछि कमजोर मालहरू उनीहरूले गर्छन्, कमजोर कुराहरू, राम्रोसँग पढ्दैनन्, राम्रोसँग ध्यान दिँदैनन्, राम्रो वचन सुन्दैनन्, राम्रो सङ्गति गर्दैनन्, राम्रो प्रार्थना गर्दैनन्, अरूको लागि गरिदिएको भन्छन्। त्यो प्रकार सोच बुझाएको कारणले गर्दाखेरि आखिरमा पछि त्यो उनीहरूकै लागि हो। उनीहरू कमजोर भएको कारणले गर्दा जीवनमा फेरि उनीहरू कमजोरको जीवनको यात्रा गर्नुपर्ने हुन्छ, त्यसले समस्या हुन्छ। त्यस कारणले गर्दा प्रियहरू, जति पनि आज मण्डलीबाट पास्टर अगुवाले तपाईँहरूलाई दिने सरसल्लाह प्रार्थना तपाईँहरूको बलियोपनको लागि हो, तपाईँको आशिषको लागि हो। बाबुआमाले छोराछोरीलाई दिने कुरा पनि त्यो छोराछोरीको बलियोपनको लागि हो, आशिषको लागि हो, उनीहरूको उन्नति प्रगति होस्, बलियो होस् भनेर। त्यस कारण प्रियहरू, आज हामीले परमेश्वरलाई, परमप्रभुलाई आफ्नो परमेश्वर बनाउनुहोस्। यहाँ एउटा पद मैले यसैबाट टुङ्गाउँछु, किनभने परमेश्वरलाई तपाईँले आफ्नो परमेश्वर बनाउनु भयो भने उहाँ तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरलाई बनाउनु भने तपाईँ जहाँ गए पनि उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। कुनै पनि दुःखले, कुनै पनि कष्टले छुँदैन। यसै 43 लेखेको छ, त पानीबाट भएर जाँदाखेरि म तेरो साथमा हुनेछु, आगोबाट भएर जाँदा म तेरो साथमा, तँलाई त्यसले डराउने छैन, छुने छैन हुनेछ।
त्यसपछि यसै 49 को 13-14 पद होला, 13-14 पद 16 पदमा त्यहाँ लेखेको छ, तेरो आमाले, कुनै बच्चाले आमालाई त्याग्न सक्छ हो, कुनै बच्चाले आमालाई त्याग्न सक्छ, तर त्यसले त्याग्न पनि सक्छ। कुनै बच्चालाई आमाले त्याग्न सक्छ, छोड्न सक्छ, तर म चाहिँ तँलाई छोड्दिनँ। तँलाई त मैले हत्केलामा खोपेर राखेको छु। तेरो प्रार्थना पर्खाल मेरो निरन्तर मेरो सामुन्ने छ। हत्केला खोपेर म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन, म तेरो साथमा छु। मत्ती 28 को 20 पदमा जगतको अन्तसम्म म तेरो साथमा छु भनेर परमेश्वर प्रतिज्ञा गर्नुभएको छ। म तँलाई सहायता गर्छु। अनि यही कुरा यहोशूलाई प्रभुले भन्नुभयो, म तेरो साथमा छु। तैँले पैताले टेकेको जमिन म तँलाई दिनेछु। तैँले आँखाले देखेको पैताले टेकेको तेरो निम्ति म गरिदिनेछु। म तेरो साथमा छु। कसैले तँलाई हराउन सक्ने छैन। यसै 54 को 17 पदमा लेखेको छ, तेरो विरुद्ध भए कुनै पनि हतियारले तँलाई जित्न सक्ने छैन। तँलाई दोष लाउने हरेक जीवनमा म न्यायमा दण्डित गर्दछु। तैँले आफैले दण्डित गर्नेछस्, होइन? त्यो जिब्रोलाई के भन्छ, त्यो यसै 14-17 पद हामी पढिदिउँ है, सबैको लागि हो। किनभने परमेश्वर कुनै पनि कुराले आज हानि गर्न सक्ने छैन। आज तपाईँ परमेश्वरको साथमा हुनुहुन्छ, परमेश्वर तपाईँ साथमा हुनुहुन्छ भने अहिले जुन कोरोना भाइरसको आतङ्क मचिरहेको अवस्थामा पनि त्यसले हाम्रो हानि गर्न सक्दैन, हाम्रो हानि गर्न सक्दैन, किनभने परमेश्वर हाम्रो साथ हुनुहुन्छ। अब हानि गर्न सक्दैन भन्दै गर्दाखेरि एउटा कुरा ख्याल गर्नुपर्ने कुरा कि हामी कोरोनासँग त्यो भाइरससँग खेल्न जाने कुरा त होइन। आगोले हानि गर्न सक्दैन भन्दै गर्दा आगोमा खेल्न जाने, परमेश्वर यसो भन्छ आगो खेलाउँछु भने होइन है। तर जब हामी परमेश्वर साथमा हुनुहुन्छ, हामी निर्धक्कसँग अगाडि बढ्छौँ, त्यसले कुनै पनि हानि गर्न सक्दैन। यसै 14-17 मा पढिदिनु सबैलाई। तेरो विरुद्ध बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। तँलाई दोषी ठहराउने हरेक जीवले तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमको दासहरूको पैतृक सम्पत्ति हक हो र मबाट तिम्रो दोष प्रमाण हो। प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ, कुनै पनि कुराले हानि गर्न सक्ने छैन, कुनै पनि कुराले। परमेश्वर लुका 10 को 19 पद, होइन? तेरो के अरे कुनै पनि कुराले हानि गर्न सक्दैन। मैले तिमीलाई साँप र बिच्छीलाई कुल्चिने अधिकार दिएको छु, शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले कुनै रीतिले तिमीहरूको हानि गर्न सक्ने छैन। प्रियहरू, आज आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बाबाआमाहरू, जो जहाँ हुनुहुन्छ, तपाईँले सर्वशक्तिमान परमेश्वरलाई आफ्नो परमेश्वर बनाउनुहोस्। आफ्नो परमेश्वर, मेरो परमेश्वर। यहोशूले जसरी परमेश्वरलाई मेरो परमेश्वर बनाउनु भएको, मसँग परमेश्वर होइन, मेरो परमेश्वर म यहोशूले बनाएँ। याकुबको परमेश्वर मेरो परमेश्वर, इस्राएलको परमेश्वर मेरो परमेश्वर, अब अमेरिकाको परमेश्वर होइन, मेरो परमेश्वर। उहाँ त सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। सारा स्वर्ग र पृथ्वी सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वरलाई आफ्नो परमेश्वर बनाउने हो। घाम र जुन बनाउने परमेश्वरलाई आफ्नो परमेश्वर बनाउने हो। अनि हाम्रो पाप क्षमा गर्ने येशू ख्रीष्टलाई आफ्नो परमेश्वर बनाउने, जो येशू ख्रीष्ट क्रुसमा टाँगिनु, मारिनु, हाम्रो अदन पाप र रोग त उहाँले पो लिनुभयो त। उहाँले पाए कोरा चोरले हामी निको भएका हौँ। लेखिएको छ यसै 53:4-5 मा, निश्चय नै उसले हाम्रो निर्बलता बोक्यो, हाम्रो दुःख बोक्यो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। उसले पाए कोरा चोरले तिमीहरू निको भयौँ, होइन? हामी निको भएका छौँ। त्यसकारण परमेश्वर प्रियहरू, आज परमेश्वरलाई, परमप्रभु येशूलाई आफ्नो परमेश्वर बनाउनुहोस्। जब तपाईँ आफ्नो परमेश्वर बनाउनुहुन्छ, उहाँ तपाईँको साथमा रहनुहुनेछ। तर तपाईँ जहाँ गए तापनि, जहाँ भए तापनि उहाँले सधैँभरि तपाईँलाई डोर्याउनुहुन्छ र सहायता गर्नुहुन्छ। हुन्छ, आमेन। त्यसकारण यो के भन्छ, यहोशू 1:9 पद, यहोशूको पुस्तक तपाईँ पढ्न सक्नुहुन्छ। तपाईँ त्यहाँबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। यहाँ परमेश्वर भन्छ कि नडरा बलियो हो। यतिखेर त बलियो नै हुनुपर्छ, यतिखेर साहसी नै हुनुपर्छ। अहिले डराएर हुँदैन, निराश भएर हुँदैन, नडराउने, बलियो भएर चाहिँ प्रभुमा अगाडि बढ्नु पर्ने कुरा छ। अनि जुन प्रकारले अहिले सरकारले चाहिँ आफ्नो घरमा बसिदिनुहोस् भन्ने कुरो छ, त्यो आज्ञा हामीले मान्नै पर्छ। मण्डली कुरा पनि हामीले त्यो कुरा हामीले सुन्नुपर्छ, हाम्रो भलाइको लागि भनेको है। हामी चाहिँ त्यो हाम्रो त्यो चाहिँ हाम्रो भलाइको लागि हामीहरू घर घरमा बसिदियौँ भने अनि त्यो कोरोना भाइरस फैलिन पाउँदैन। त्यसले गर्दाखेरि घर घरमा बसिदिनुहोस्, कोठा कोठा बसिदिनुहोस् भनेको हाम्रै भलाइको लागि हो। त्यो हाम्रो भलाइको लागि भनिएको कुरालाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। स्वीकार गर्यो भने त्यसले पनि हामीलाई आशिष दिन्छन्। बाइबलमा पनि यसबारेमा छ प्रियहरू। बाइबलमा पनि प्रस्तावको पुस्तक पढ्नु भने क्वारेन्टाइन्सको व्यवस्था, आफ्नो घरमा बस्नुपर्ने व्यवस्था, यसैको पुस्तक पनि आफ्नो घरमा बस्नुपर्ने कुराहरू छन्, त्यो अलग हुनुपर्ने। यो विषय मैले पहिला यहाँ चर्चाउँदो वचन बाँडेको छु कि कसरी, किन हामी अलग बस्नुपर्छ भनेर है। हुन्छ, यसकारण परमेश्वरलाई धन्यवाद। म प्रार्थना गरिदिन्छु। यदि कोही तपाईँ प्रार्थनामा कोही चङ्गाइको लागि चाहनुहुन्छ, आशिष चाहनुहुन्छ र भने यो प्रार्थना गर्दा गर्दै तपाईँ यो वचन सुन्दा सुन्दै तपाईँ निको भइसक्नुभएको छ। मेरो परमेश्वर येशूले तपाईँलाई निको पार्नुभएको छ।
आमेन। यदि तपाईँ कोरोना भाइरस लागेको छ भने पनि मेरो प्रभु येशूले तपाईँलाई निको पार्नुभएको छ, निको पार्ने परिस्थिति हुन्छ, किनभने येशूले सबै रोग र बिमारीमाथि विजय पाउनुभएको छ, मृत्युमाथि उहाँले विजय पाउनुभयो। त्यसकारण मेरो परिस्थिति तपाईँलाई निको पार्नुहुन्छ, हर प्रकार रोग र बिमारी छुटकारा दिनुहुन्छ। त्यो चाहिँ म गर्वसाथ भन्न सक्छु, धेरै मान्छे चङ्गाइ पाउँछ, छुटकारा पाउँछ, किनभने उहाँ निको पार्ने परिस्थिति सर्वशक्तिमान परिस्थिति हुनुहुन्छ। उहाँले आफ्नो मनै चोट लाउँछु, मनै निको पार्छु, निको पार्ने परिस्थिति हुन्छ। यसकारण आउँछ हामी प्रार्थना गर्छौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जीवित वचनको लागि। अहिले जो जसले अनलाइनमा हेर्नुभयो र जो जसले फेसबुक मार्फत हेर्नुहुनेछ, हे प्रभु, जो जसले हाम्रो मण्डलीमा अहिले आउनुभएको छ, हरेक छोराछोरीमाथि तपाईँको निगाह कृपा राख्छ। मेरो परमेश्वर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, परमप्रभु इजरायलको परमेश्वर, याकूबको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। यसकारण प्रभु, म बिन्ती गर्दछु, मेरा परमेश्वरले सबैको समस्याको समाधान गरिदिनुहोस्। मानिसलाई डर र चिन्ता र फिक्रीबाट बचाउनुहोस्। अनि प्रभु, मानिसले तपाईँ परमप्रभुलाई नै आफ्नो परमेश्वर बनाउन सकुन् र तपाईँमा रहन सकुन्। प्रभु, म तपाईँसँग बिन्ती गर्छु। प्रभु, अहिले यतिखेर यो भिडियो हेर्ने मानिसहरू जो हुनुहुन्छ अनलाइन मार्फत, जो हेर्दै हुनुहुन्छ, उहाँहरूको जीवनलाई वचनले छुनुहोस्, येशूको नाममा छोइदिनुहोस्। उहाँलाई जेसुकै समस्या भए पनि मुक्त गराइदिनुहोस्, म प्रार्थना गर्छु। त्यसै गरी परमेश्वर पिता, जो मानिसहरू प्रभु रोग र बिमारीमा छन् भने येशूको नाममा तिनीहरू अहिले निको भएको होस्। येशूको नाम पुरै चङ्गाइ भएको छ। यो अहिले नै उहाँहरूले आफ्नो शरीरबाट रोगहरू गएको थाहा पाउनु भएको होस्, अहिले समस्याहरू निस्केर भागेको थाहा पाउनु भएको होस् येशूको नाम। किनभने तपाईँ सर्वशक्तिमान परमेश्वर, सम्पूर्ण मानव जातिको परमेश्वर हुनुहुन्छ। तपाईँको लागि कुनै कुरो कठिन छैन। पिता, तपाईँ प्रभु येशूको नाउँमा म प्रार्थना गर्छु, ती मानिसको जीवनबाट आफ्नो महिमा लिनुहोस्। यदि कोरोना भाइरस लागेका व्यक्तिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि उहाँहरू अहिले निको भएको, स्वस्थ र निरोगी भएको होस्। तपाईँको महिमा होस्, किनभने कोरोना भाइरसको शक्ति छैन, त्यसको कुनै अधिकार छैन। येशूको नाममा त्यो हारेको छ। तपाईँ विजय हुनुहुन्छ। प्रभु, तपाईँले महिमा लिनुहोस्। प्रार्थना गर्छु प्रभु, जुनसुकै समस्या जस्तोसुकै परिस्थिति भए तापनि ती मानिसको जीवनबाट महिमा लिनुहोस्। प्रभु, अन्य कुनै रोग र बिमारीबाट ग्रस्त हुनुहुन्छ भने पनि येशूको नाउँमा निको भएछ। क्यान्सर, ब्लड क्यान्सर, हर प्रकार रोग र दुर्बलताहरू, प्रेसरका रोगहरू, सुगरका रोगहरू, हरेक प्रकार रोगहरू हटाइदिनुहोस्। किनभने लेखिएको छ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो, हाम्रो दुःख भोग्यो, हामीमा शान्तिलाई दण्ड उसमाथि पर्यो। उसले पाए कोरोना चोटले हामी निको भयौँ। हे प्रभु, तपाईँले पाए कोरोनाको चोटले आज मानिसहरू निको भएका छन्, हामी निको भएका छौँ। महिमा लिनुहोस्। अहिले जुन प्रकारले संसारमा कोरोना भाइरसले प्रभु कोभिड-19 कोरोना भाइरस कारणले गर्दा संसारमा एउटा आतङ्क मचिएको छ। 22 लाखभन्दा बढी मान्छेलाई कोरोना भाइरस लागेको छ। यही परमप्रभु तपाईँको आत्माले, तपाईँको नाउँले, येशूको नाउँले ती सबै मानिसमाथि निगाह गरिदिनुहोस्, अनुग्रह गरिदिनुहोस्, निको पारिदिनुहोस्। सबैलाई तपाईँले सहायता गरिदिनु। यतिखेर निडर साहसिलो संसारलाई बनाइदिनुहोस् प्रभु। अहिले परमेश्वर पिता, संसारलाई तपाईँले हेर्नुहोस् प्रभु, अमेरिका, भारत लगायत प्रभु, नेपाल लगायत प्रभु, सारा राष्ट्रहरूमा तपाईँ आत्माले मण्डलाइदिनुहोस्। पवित्र येशूको नाउँमा सबैलाई सहायता गरिदिनुहोस् र तपाईँलाई विश्वास गर्न सकुन्, तपाईँलाई आफ्नो परमेश्वर सबैले बनाउन सकुन्। पवित्र आत्मा, तपाईँले सारा संसारलाई मण्डल्याउनुहोस्। म बिन्ती गर्छु प्रभु, अहिले जो जहाँ छन् हरेकमाथि तपाईँको निगाह कृपा राखिदिनुहोस् प्रभु। अहिले यो परिस्थितिमा प्रभु, अब कसरी हामी सरकारले आदेश दिएको छ यो लकडाउन अवधिभर हामी रहनुपर्ने आफ्नो घरमा, आफ्नो कोठाहरूमा, यो प्रभु सरकारको आज्ञा पनि हामीले मान्न सकौँ। यो हाम्रो भलाइको लागि हो। हाम्रा छोराछोरी हाम्रो आज्ञा मान्न सकुन्, उनीहरूको भलाइको लागि हो। हाम्रा विश्वासी दाजुभाइले अगुवा पास्टरको आज्ञालाई मान्न सकुन्, उनीहरूको भलाइको लागि हो। यो प्रभु, कतिपय आज्ञा पालन गर्न अधीनमा बस्न त्यति सजिलो छैन, तर प्रभु हामीलाई अधीनमा बस्न, आज्ञा पालन गर्न सिकाउनुहोस्। पवित्र आत्मा, हामी सबैलाई अनुग्रह गरिदिनुहोस्। अहिले यतिखेर नै येशूको नाउँमा म विश्वास गर्छु, जसले भिडियो हेर्नुभएको छ, लाइभ हेर्नुभएको छ, उहाँको जीवनमा स्वर्गको ढोकाहरू खोलिएको छ। उहाँहरूको हृदय उज्यालो होस्, उहाँहरूभित्र प्रकाशको आत्मा, बुद्धिको आत्मा दिनु भएको होस्। प्रभु, तपाईँ येशू उहाँमा जिउनु भएको होस्। परमप्रभु येशू नै परमेश्वर पुत्र हुनुहुन्छ विश्वास गर्न सकेको होस्। परमप्रभु सबैले उद्धार पाएको होस्, किनभने सबैले अनन्त जीवन पाउनुपर्छ, स्वर्ग पाउनुपर्छ। पवित्र आत्मा सहायता गरिदिनुहोस्। धन्यवाद, मेरो प्रार्थना सुन्नुभयो, किनभने म जान्दथेँ तपाईँले सधैँभरि मेरो प्रार्थना सुन्नुहुन्छ। म विश्वास गर्छु मेरो प्रार्थना ग्रहण गर्नुभयो अनि हरेकको जीवनमा आशीर्वाद। यदि कोही लोनमा छन्, ऋणमा छन् भने अहिले त्यो लोनबाट छुटकारा होस्। यदि कोही मृत्युको डर र भयमा छन् भने मृत्युबाट मुक्त हुन्। हरेकलाई सहायता गरिदिनुहोस् भन्दै प्रार्थना चढाउँदछु, धन्यवाद चढाउँदछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ यार, सबैलाई जय मसीह, नमस्कार। फेरि अर्कोचोटि भेटौँला।